नमस्कार कान्तिपुर समाचार में स्वागत है। सुरु करूं अहिलेका मुख्य समाचारबाट। रौतहट र कैलालीमा दुई नयाँ संक्रमित फेला, 14 जना संक्रमित हुँदा 4 प्रदेशका 7 जिल्लामा पुग्यो कोरोना भाइरस। र्यापिड टेस्टकै भरमा शंकास्पद संक्रमितलाई क्वारेन्टाइनबाट धमाधम घर पठाइदै समुदायमा संक्रमण फैलिने जोखिम। नया वर्ष 2077 सुरू, लकडाउन के कारण धार्मिक र पर्यटकीय क्षेत्र में सुनसान शुभकामना दिँदै प्रधानमन्त्रीले भने विचलित नभई महामारी को सामना गरौं। कोरोना भाइरस को प्रकोपले खाद्य असंतुलन को संकेत, आयातित खाद्यान्न पनि महँगो हुने भएकाले उत्पादन बढाउने रणनीतिमा लाग्न विज्ञको जोड। र भारतमा कोरोना संक्रमितको संख्या 9000 नाग्यो, 300 भन्दा बढीको मृत्यु। वीरगंजबाट कैलाली गएकी एक महिला र रौतहटका एक किशोरमा कोरोना भाइरसको संक्रमण देखिएको छ। वीरगंजमा 3 जना भारतीय नागरिकमा संक्रमण पुष्टि भएको, भोलिपल्ट थप 2 जनामा संक्रमण पुष्टि भएपछि नेपालमा कोरोना भाइरस संक्रमण हुनेको संख्या 14 पुगेको छ। राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालामा गरिएको नमूना परीक्षणबाट कैलालीको लम्कीचुहा नगरपालिकाकी एक महिला र रौतहटका 19 वर्षीय किशोरमा संक्रमण पुष्टि भएको स्वास्थ्य मन्त्रालयले राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालामा गरिएको परीक्षणमा 2 वटा केस पोजिटिभ आएको छ। एउटा कैलाली जिल्लाको लम्कीचुवा नगरपालिकाको क्वारेन्टाइनमा रहेकी 65 वर्षीय महिलाको नमूना परीक्षण गर्दा, त्यसैगरी रौतहट जिल्लाको क्वारेन्टाइनमा रहेका 19 वर्षीय एकजना पुरुषको पनि राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालामा गरिएको परीक्षणमा नतिजा पोजिटिभ आएको छ। आज संक्रमण पुष्टि भएकी महिला लकडाउनकै अवधिमा स्थानीय प्रशासनको सहयोगमा चैत 17 गते वीरगंजबाट लम्की गएकी थिइन्। नगरपालिकाका जनप्रतिनिधिले उनलाई क्वारेन्टाइनमा राखेका थिए। क्वारेन्टाइनमा र्यापिड टेस्ट किटबाट गरिएको द्रुत परीक्षणमा संक्रमण नदेखिएपछि उनलाई घर जान दिइएको थियो। द्रुत परीक्षणकै बेला स्वास्थ्य मन्त्रालयबाट खटिएका स्वास्थ्यकर्मीले संकलन गरेको नमूना PCR प्रविधिबाट परीक्षण गर्दा ती महिलामा संक्रमण देखिएको हो। संक्रमण देखिएपछि ती महिलालाई उपचारको लागि सेती प्रादेशिक अस्पताल धनगढीको आइसोलेसनमा राखिएको छ। कैलालीमा यसअघि 3 जनामा संक्रमण देखिएको थियो। यस्तै संक्रमण पुष्टि भएका रौतहटका किशोर इस्नाथ नगरपालिका 5 मोतीपुरका हुन्। उनी लकडाउनकै अवस्थामा भारतको नयाँ दिल्लीबाट चैत 16 गते आएका थिए। मोतिहारीसम्म बसमा र त्यहाँबाट हिँडेर आएका उनलाई भोलिपल्ट क्वारेन्टाइनमा राखिएको थियो। उनीसँगै क्वारेन्टाइनमा बसेका 30 जना मध्ये 25 जनाको नमूना परीक्षण गरिएकोमा अरूमा भने संक्रमण देखिएको छैन। ती किशोर नयाँ दिल्लीमा झोला बनाउने कारखानामा काम गर्थे। रौतहटमा आइसोलेसन बेड नभएकाले उपचारको लागि उनलाई वीरगंज लैजाने प्रमुख जिल्ला अधिकारीले जानकारी दिएका छन्। PCR प्रविधिबाट अहिलेसम्म 5691 र र्यापिड टेस्ट किटबाट 5291 नमूना परीक्षण गरिएको छ। केही दिन यता फेला परेका नयाँ संक्रमितले कोरोना भाइरसको प्रकोप फैलाउँदो क्रममा रहेको देखाएको छ। आइतबार एकै जिल्लाका 3 जना र सोमबार फरक-फरक जिल्लाका 2 जना संक्रमित भेटिनुले यो प्रकोप भित्रभित्रै भुस्को आगो जसरी सल्किएको हुन सक्ने संकेत गरेको चिकित्सकहरूले बताएका छन्। यसका लागि परीक्षण अझै बढाउनु पर्ने उनीहरूको सुझाव छ। हालसम्म कैलालीमा 4, पर्सामा 3, काठमाडौँमा 2, बागलुङमा 2, धादिङमा 1, कञ्चनपुरमा 1 र रौतहटमा 1 गरी देशभरिमा 14 जनामा संक्रमण देखिएको छ। 9 जना संक्रमित विदेशबाट आएका थिए। कैलालीका 1 जना विदेशबाट आउने संक्रमितका आफन्त थिए। त्यस्तै आइतबार संक्रमण पुष्टि भएका 3 जना र सोमबार पुष्टि भएका 1 जनालाई समुदायबाटै संक्रमण भएको हुन सक्ने देखिएको छ। यद्यपि पर्साका 3 जनाको यात्रा पृष्ठभूमि प्रष्ट नभएकोले नेपालमै संक्रमण भएको हो होइन भन्ने एकिनसाथ केही भनिएको छैन। पछिल्लो पल्ट कैलालीको लम्कीमा भेटिएकी महिला बिरगञ्जबाट आएकी थिइन्। यसले पनि भित्रभित्र समुदायमा प्रवेश गरिसकेको हुन सक्ने चिकित्सकीय आकलनमा बल पुगेको छ। राज्यले अझै पनि ट्रेसिङ गर्न, जाँच गर्न, सयकडौं हजारौं जाँच गर्नु पर्यो, सयौं जाँच घरमा जानु पर्यो, सर्भिलेन्स गर्नु पर्यो, स्वयंसेविकाहरू राख्नु पर्यो, स्वयंसेवक राख्नु पर्यो, डाटा लिएर गर्नुभयो, कोसँग कन्ट्याक्ट भएको छ गर्नुभयो भने हामीले यसलाई कन्ट्रोल गर्न सक्छौं। हैन भने यदि यो फेरि पनि विस्तारै सूक्ष्म रूपबाट फैलिदै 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 गयो भने हेर्नु 1 2 4 8 12 16 20 अब यो चौबल टेबल पचबल हुँदै यसरी फैलिदै जान्छ र हामीले यसमा केही पनि गर्न सक्नेवाला छैन। समुदायमा फैलेको छ छैन भनेर यकिन गर्ने एकमात्र आधार धेरै भन्दा धेरै भरपर्दो परीक्षण नै हो। नेपालमा हालसम्म भरपर्दो मानिएको पीसीआर प्रविधिबाट 5691 वटा नमुनाको मात्र परीक्षण भएको छ। सरकारले परीक्षणका लागि देशका 13 स्थानमा पीसीआर प्रविधि सहितका प्रयोगशाला विस्तार गरे पनि परीक्षणको दायरा र संख्या अझै तीव्र गतिमा बढेको छैन। आइतबार 800 को हाराहारीमा नमुना परीक्षण गरिएका थिए भने सोमबार घटेर 519 नमुनाको मात्र परीक्षण भयो। यही गतिमा परीक्षण हुने हो भने थाहै नपाई भित्रभित्रै स्थिति भयावह हुन सक्नेछ। हामीले पहिलो र दोस्रो स्टेजमै हामीले रोगलाई नियन्त्रण गर्न सक्यौं भने हामी चाहिँ धेरै भयावह स्थितिमा जानु नपर्न सक्छ हैन। हामीले सबैभन्दा रोक्नु पर्ने स्टेज नै यही हो। तेस्रो स्टेजमा चाहिँ रोग नजाओस्। तेस्रो स्टेजमा रोग गइसक्यो भने त्यो रोग कहाँबाट फैलिरहेछ, सोर्स के हो, कुन व्यक्तिबाट कहाँ फैलियो, कुन समाजबाट कहाँ फैलियो भनेर छुट्याउन धेरै गाह्रो हुन्छ। त्यही भएर अहिले हामीले गर्न सक्ने भनेको चाहिँ कम्युनिटी मुभमेन्ट चाहिँ सकेसम्म अत्यावश्यक चीज बाहेक हामीले कम्युनिटी मुभमेन्ट चाहिँ रोक्नै पर्छ। संक्रमितहरुको सम्पर्कमा पुगेका र बाहिरबाट आएका सबैको निगरानी उचित हुन सकेको छैन। साथै भरपर्दो परीक्षण र पर्याप्त परामर्श बिनै अस्पताल वा क्वारेन्टाइनमा रहेकाहरुलाई घर पठाउने प्रवृत्ति बढेको छ। यसले समुदायमा फैलिने जोखिम अझै बढाएको छ। कान्तिपुर समाचारका लागि कृपाल गौतम, काठमाडौँ। काठमाडौँको पेप्सिकोला स्थित सनसिटी अपार्टमेन्टमा बस्ने एकै परिवारका 3 जनामा र्यापिड टेस्ट किटबाट गरिएको परीक्षणमा कोरोना भाइरस संक्रमणको संकेत गरेको छ। उनीहरू 3 जना 28 दिन पहिले बेलायतबाट आएका हुन्। द्रुत परीक्षण उपकरणले आमा, छोरा र बुहारीमा संक्रमण देखिएपछि 3 जनालाई पाटन अस्पतालको आइसोलेसनमा राखिएको छ। उनीहरूको नमुना पीसीआर प्रविधिबाट परीक्षणको लागि राष्ट्रिय जनस्वास्थ्य प्रयोगशाला पठाइएको अस्पतालका निर्देशक विष्णु शर्माले जानकारी दिए। चैत महिनामा विदेशबाट आई उपत्यकामा बसेका सबैको द्रुत परीक्षण गर्ने सरकारको निर्णय अनुसार ती 3 जनाको परीक्षण गरिएको हो। 5 वटा भवनको सनसिटी अपार्टमेन्टमा करिब 500 परिवार बस्दै आएको छ। अपार्टमेन्टलाई सील गरी सुरक्षाकर्मी परिचालन गरिएको छ। आइतबार 1 बागलुङकी महिलामा भने द्रुत परीक्षणले संक्रमणको संकेत गरे पनि आज प्रयोगशालामा गरिएको पीसीआर प्रविधिको परीक्षणले संक्रमण नरहेको देखाएको छ। सुदूरपश्चिमको 5औं संक्रमितका रूपमा कैलाली लम्कीचुहा नगरपालिकाकी 1 महिलाको पहिचान भएपछि उनीसँग सम्पर्कमा पुगेका व्यक्तिहरूको खोजी सुरु भएको छ। आज मात्र सेती प्रादेशिक अस्पतालको आइसोलेसन कक्षमा भर्ना गरिएकी उनी बिरगञ्जबाट कैलाली पुगेर टोल छिमेकमा घुलमिल भइसकेको पाइएको छ। उनको सम्पर्कमा पुगेका 46 जनालाई क्वारेन्टाइनमा राखिएको छ। गाउँलाई सुरक्षाकर्मीले घेरेर आवतजावतमा रोक लगाएका छन्। बिरगञ्ज बस पार्कमा चिया पसल गर्दै आएकी महिलाको परिवारसहित 17 जनाको टोली चैत 17 गते स्थानीय प्रशासनको सहयोगमा कैलालीको लम्की आएको हो। यहाँ आएको जानकारी पाए लगत्तै स्थानीय र जनप्रतिनिधिले उनीहरू सबैलाई लम्की चुहा बहुमुखी क्याम्पसको क्वारेन्टाइनमा राखेका थिए। उनीसहित 17 जनाको टोलीलाई द्रुत परीक्षण गर्दा संक्रमणको संकेत नदेखिएपछि क्वारेन्टाइनबाट आइतबार साँझ घर पठाइएको थियो। घर पुगेपछि उनले टोलका धेरै व्यक्तिलाई सम्पर्क गरेको पाइएको छ। द्रुत परीक्षणमा संक्रमण नदेखेको भनेकै भरमा घर फर्काउँदा नै त्रुटि भएको महसुस अहिले स्वास्थ्यकर्मीले गरेका छन्। ती महिलाको द्रुत परीक्षण र पीसीआर परीक्षणका लागि एकसाथ नमुना संकलन गरिएको थियो। पीसीआर परीक्षणबाट संक्रमण रहेको देखाएपछि मात्र उनलाई सोमबार सेती प्रादेशिक अस्पतालको आइसोलेसनमा भर्ना गरिएको हो। उनको सम्पर्कमा पुगेका व्यक्तिलाई खोजेर क्वारेन्टाइनमा राखिँदैछ। उहाँहरु घरमा पुग्नुभयो। हजुर, घरमा पुगिसकेपछि समाजका वरिपरिका दाजुभाइहरुले उहाँहरु इन्डियाबाट आउनुभयो कि कहाँबाट आउनुभयो, उहाँहरुलाई चाहिँ गाउँमा बस्न दिनु हुँदैन है भनेर हामीले जानकारी गराइसकेपछि हामीहरु हाम्रो प्रतिनिधिले पुग्नुभयो र पुगेर उहाँलाई सम्झाइ बुझाइ तपाईले अहिले अब चाहिँ 14 दिन क्वारेन्टाइनमा बस्नुपर्छ भनेर सम्झाएर हामी तुरुन्तै उहाँहरुलाई ल्याइहाल्यौं। अहिले हामी 400 जनालाई आज चाहिँ किटहरु आएको छ, 400 जनालाई चेक हुन्छ, थप पनि माग गरेका छौं र यो क्षेत्र अलि सम्मिलित क्षेत्र भएको कारणले गर्दा प्रदेश सरकारले पनि त्यसलाई प्राथमिकता राखेको छ र त्यसको जाँच हुन्छ। अहिले उहाँको अवस्था सामान्य रहेको छ। उहाँ लामो समयदेखि प्रेसर रोगबाट ग्रसित हुनुहुन्थ्यो र उहाँले प्रेसरको औषधि खाइराख्नु भएको छ भने अन्य कोभिड-19 सँग सम्बन्धित समस्याहरू जस्तै ज्वरो, खोकी लाग्ने समस्या, घाँटी दुख्ने समस्या, सास पर्ने समस्याहरू यस्तो केही पनि उहाँमा छैन। भन्नुपर्दा उहाँमा लक्षणहरू अहिले देखिएका छैनन्, तर उहाँमा कोभिड-19 पोजिटिभ भएकोले उहाँलाई चाहिँ हामीले सामान्य उपचार गरिरहेछौं। अरु व्यक्तिमा पनि सरेको हुन सक्ने भन्दै चिकित्सकले सम्पर्कमा रहेका सबैको खोजी गरी जाँच गर्नुपर्ने बताएका छन्। बिना लक्षण पनि धमाधम संक्रमित देखिन थालेपछि गाउँघरसम्मै यो प्रकोप पुगिसकेको हुन सक्ने चिकित्सक बताउँछन्। कन्ट्याक्ट ट्रेसिङहरू गर्न एकदमै आवश्यक छ। उहाँका पति चाहिँ बिरगञ्ज स्थित बस पार्कमा एउटा सामान्य व्यापार गरेर बस्नु भएको थियो भने चाहिँ सायद अब त्यो बिरगञ्जमा भारतीय मानिसहरूको आवत जावत बढी हुन्छ, त्यो भएर सायद त्यहाँ भएको भारतीयहरू अथवा त्यही स्थित नेपालीहरूमा पनि यो समस्या भएको हुन सक्छ। त्यसो भएको हुनाले कन्ट्याक्ट ट्रेसिङ गर्न एकदमै आवश्यक छ। सुदूरपश्चिम प्रदेशका विभिन्न नाकाबाट भारत लगायत तेस्रो मुलुकबाट ठूलो संख्यामा नेपाली भित्रिए पनि थोरै मात्र परीक्षणको दायरामा आएका छन्। यसरी आएकाहरूको विवरण स्थानीय तह मार्फत संकलन भइरहेको बताइए पनि त्यसमा ढिलाइ भइरहेको छ। अर्कोतर्फ अझ द्रुत परीक्षणले संक्रमण नदेखाएकै भरमा क्वारेन्टाइनबाट भटाभट घर फर्किने प्रवृत्तिले जोखिम झनै बढाएको छ। तसर्थ तेस्रो मुलुकबाट आएका सबैको तत्काल लगत संकलन गरी PCR परीक्षण गर्न सके मात्रै स्थिति नियन्त्रणमा रहन सक्ने चिकित्सकको भनाइ छ। कान्तिपुर समाचारका लागि क्यामेरामा सुदीप थापाका साथमा टेकराज जोशी, धनगढी, कैलाली। सुदूरपश्चिम प्रदेश में हालसम्म संकलन गरिएका 4700 नमूना मध्ये 3065 को नतीजा प्राप्त भएको छ। तीमध्ये 2309 नमूना र्यापिड टेस्ट किट र 756 नमूना PCR प्रविधिबाट परीक्षण गरिएको हो। र्यापिड टेस्ट किटबाट गरिएको परीक्षणमा कसैलाई संक्रमण देखिएको छैन, तर PCR प्रविधिबाट प्रयोगशालामा गरिएको परीक्षणबाट 5 जनामा संक्रमण पुष्टि भएको छ। PCR प्रविधिबाट 1635 नमूना परीक्षणका क्रममा रहेको सामाजिक विकास मन्त्रालयले जनाएको छ। प्रदेशका विभिन्न अस्पतालमा 17 जना आइसोलेसनमा छन्। यस्तै 1097 जनालाई क्वारेन्टाइनमा राखिएको छ। नमूना परीक्षणका लागि धनगढीमा 2 वटा PCR मेसिन भए पनि परीक्षण निकै सुस्त छ। बिरगञ्जको एक मस्जिदमा बस्दै आएका 3 जना भारतीयमा कोरोना भाइरसको संक्रमण पुष्टि भएसँगै प्रशासनले उनीहरूको यात्रा र सम्पर्कको विवरण लिन सुरु गरेको छ। उनीहरू 3 जना पर्सा बाहेक सुनसरी, सप्तरी लगायतका स्थानका विभिन्न मस्जिद तथा धार्मिक भेलामा सहभागी भएको खुलेको छ। भारत घर भई पर्सा जिल्लाको बिरगञ्ज महानगरपालिका वडा नम्बर 2 स्थित मस्जिदमा बस्दै आएका 3 जना मुस्लिम समुदायका व्यक्तिमा कोरोना संक्रमणको पुष्टि भएपछि प्रशासनले चैत्र 30 गतेदेखि नै 2 नम्बर वडा र उक्त वडासँग जोडिएको अन्य वडालाई सिलबन्दी गरेको छ। संक्रमित व्यक्तिको सम्पर्कमा रहेका व्यक्तिहरूको पहिचान गर्नुका साथै संक्रमितको यात्रा विवरण लिने काम समेत भइरहेको छ। संक्रमितहरूको सम्पर्कमा आउने चिकित्सक लगायत मस्जिदका अन्य व्यक्ति गरी अहिलेसम्म 59 जनाको द्रुत स्वास्थ्य परीक्षणको काम सम्पन्न भएको र अरूको खोजी कार्य भइरहेको पर्साका सहायक प्रमुख जिल्ला अधिकारी ललित कुमार बस्नेतले बताएका छन्। हिजो कोरोना पुष्टि भइसकेपछि हामी तत्कालै जिल्ला सुरक्षा समितिको बैठक बस्यौं र त्यो बैठकबाट बिरगञ्ज महानगरपालिका वडा नम्बर 2 छपकैया र त्यसको आसपासको क्षेत्रलाई चाहिँ सील गर्यौं र त्यसको साथसाथै अब त्यो क्षेत्रका स्थानीयहरू, बसेका बस्ने शङ्कास्पद व्यक्तिहरू, त्यसमा खट्ने स्वास्थ्य कर्मीहरू सबैको हामीले र्यापिड टेस्ट गर्ने कम्पेन गरी हिजो मात्रै 360 जनाको र्यापिड टेस्ट गरियो र त्यो काम आज पनि जारी छ र साथसाथै विभिन्न जो संक्रमित व्यक्तिहरू ती संक्रमित व्यक्तिहरूको एउटा यात्रा हिस्ट्री दिने काम गरेका छौँ र तिनीहरूको कन्ट्याक्ट ट्रेसिङ र ट्र्याकिङ गर्ने काम भइरहेको छ। स्थानीयले उनीहरू एक साता अघि मात्रै वीरगञ्जको मस्जिद वरिपरि देखा परेको बताए पनि संक्रमितहरूले भने आफ्नो यात्राको यथार्थ विवरण बताउन आनाकानी गर्दै आएका छन्। पर्सा प्रहरीले अहिलेसम्म गरेको अनुसन्धानबाट उनीहरू डिसेम्बर 18 तारिखमै नेपाल प्रवेश गरेको देखिन्छ। नेपाल प्रवेश गरी विराटनगरको एक मस्जिदमा पुगेका उनीहरू त्यसपछि पूर्वको सुनसरी र सप्तरी जिल्लाका विभिन्न मस्जिद र धार्मिक सभामा सहभागी हुँदै पर्सा पुगेको अनुसन्धानले देखाएको छ। डिसेम्बर 18 मा विराटनगर स्थित रानी मस्जिदमा चाहिँ आगो देखिन्छ। त्यसको लगत्तै डिसेम्बर 20 मा यो सुनसरीको दोदीमलाको जामे मस्जिदमा आगो देखिन्छ र पछिल्लो समय चाहिँ अरू पर्सा जिल्लाका विभिन्न मस्जिदहरुमा विभिन्न ठाउँमा चाहिँ गएको देखिन्छ। सप्तरीमा भएको त्यो मुस्लिमहरुको जो भेला थियो भेलामा पनि गएका छन् यिनीहरु चाहिँ। त्यसो भएको हुनाले त्यहाँ हिजो पनि गएको हुनाले अब संक्रमण चाहिँ अरु त्यही फैलिएको भएको चाहिँ आशंका गर्न सकिन्छ। त्यसको लागि चाहिँ हामी यो कन्ट्याक्ट ट्रेसिङ गर्ने काम गरेर त्यो अनुसारले चाहिँ यो र्यापिड टेस्ट र पीसीआर को काम गरिराखेका छौं। पर्सा पुगेर वीरगञ्ज महानगरपालिका वडा नम्बर 2 स्थित मस्जिदमा बस्दै आएका उनीहरूलाई रुघाखोकी लागेपछि चेक जाँचका लागि गत बिहीबार नारायणी अस्पताल पुगेका थिए। कोरोनाको आशंकामा नमुना संकलन गरी हेटौडा पठाइएकोमा तीनै जनाको रिपोर्ट पोजिटिभ आएपछि थप जाँचका लागि काठमाडौँको टेकु स्थित राष्ट्रिय जनस्वास्थ्य प्रयोगशाला पठाइएको थियो। प्रयोगशालाले आइतबार उनीहरूमा कोरोना भाइरस संक्रमण पुष्टि गरेको हो। कान्तिपुर समाचारका लागि क्यामेरामा पंकज श्रेष्ठका साथ उपेन्द्र ठाकुर, वीरगञ्ज, पर्सा। कोरोना भाइरस संक्रमणको आशंकामा क्वारेन्टाइनमा राखिएकाहरूलाई र्यापिड टेस्ट किटबाट परीक्षण गरेकै भरमा धमाधम घर पठाउन थालिएको छ। र्यापिड टेस्टबाट संक्रमण नदेखिएकी कैलालीकी महिलामा पीसीआर प्रविधिबाट गरिएको परीक्षणले संक्रमण देखिएपछि क्वारेन्टाइन नै खाली हुने गरी धमाधम घर पठाउँदा समुदायमा थप जोखिम फैलिने खतरा बढेको छ। कोरोना भाइरसको संक्रमण फैलिएको भारतबाट आएका कैलाली र कञ्चनपुरका दुई युवकमा संक्रमण देखिएपछि सरकारले सुदूरपश्चिमलाई नै केन्द्र मानेर परीक्षण गरिरहेको छ। यसै क्रममा नेपाली सेनाको टोली नमुना संकलनका लागि सोमबार बाजुराको मार्तडी पुगेको थियो, तर मार्तडीको मालिका माविको क्वारेन्टाइनमा एकजना पनि थिएनन्। र्यापिड टेस्टमा संक्रमणको संकेत नदेखिएकै भरमा क्वारेन्टाइनका 35 जनालाई स्थानीय प्रमुख जिल्ला अधिकारीको निर्देशनमा चैत 29 गते नै आफ्नो घर पठाइएको थियो, जसका कारण सेनाको टोलीले पीसीआर प्रविधिबाट परीक्षणका लागि लक्ष्य अनुसार नमुना संकलन गर्न सकेन। यो त प्रतिनिधि घटना मात्र हो। र्यापिड टेस्ट किटबाट गरिएको द्रुत परीक्षणमा संक्रमण नदेखिनेहरूलाई स्थानीय तहले धमाधम घर पठाइरहेका छन्। 5 थरमा 129 जनाको द्रुत परीक्षण गर्दा कसैमा पनि संक्रमण नदेखिएपछि स्थानीय तहका क्वारेन्टाइन खाली गरिएको छ। 11 जनाको नमुना पीसीआर प्रविधिबाट परीक्षणका लागि पठाइए पनि त्यसको नतिजा नआउँदै उनीहरूलाई समेत घर पठाइएको छ। यदि पोजिटिभ पनि देखियो अथवा पोजिटिभ नदेखिए पनि नेगेटिभै देखिएको छ, तर उहाँमा शङ्काहरू लागेको छ। हामी स्वास्थ्यकर्मीलाई उहाँको केही साइन सिम्टमहरू चाहिँ अन्य देखियो भन्ने भयो भने उहाँहरूको पनि स्वाब तानेर फेरि हामी सम्बन्धित यो पीसीआर भन्छ घोपा धारान ल्याब टेस्टलाई स्वाब तानेर उहाँहरूको पनि पठाउँछौँ, तर सबैको पठाउँदैनौँ। जसको नेगेटिभ आएको छ ती सबैको पठाउँछौँ। त्यसमा शङ्का लागेका व्यक्तिहरूलाई र साइन सिम्टम देखेका व्यक्तिहरूलाई र यसबाट आजको टेस्टबाट पोजिटिभ भनेर देखेका व्यक्तिहरूको चाहिँ हामी फेरि स्वाब तानेर पठाउने काम हामी गर्छौँ। स्वास्थ्य मन्त्रालयले 7 वटा प्रदेशमा 5000 का दरले किट पठाएकोमा 52 जिल्लामा सोमबारसम्म 5291 किटबाट नमुना परीक्षण गरिएको छ, तर त्यस किटले मानिसको शरीरमा भाइरस विरुद्ध लड्न एन्टिबडी तयार भए नभएको यकिन गर्छ, त्यो पनि संक्रमणको 3 दिनपछि मात्र। त्यसैले अध्ययन अनुसन्धानका लागि यो उपयुक्त भए पनि चिकित्सकीय प्रयोजनका लागि भरपर्दो मानिदैन। कैलालीको पछिल्लो घटनाले पनि यही पुष्टि गरेको छ, जहाँ र्यापिड टेस्टमा संक्रमण नदेखिए पनि पीसीआर प्रविधिबाट संक्रमण देखिएको छ। त्यसैले संक्रमणको आशंकामा क्वारेन्टाइनमा राखिएकाहरूलाई घर पठाउँदा संक्रमण झन् फैलिने जोखिम बढाएको छ। कसैले संक्रमित भइसकेपछि त्यो संक्रमित भएको मान्छेमा त्यो संक्रमणको विरुद्धमा जुन हाम्रो प्रतिरोध शक्ति उत्पन्न हुन्छ, जसलाई हामी एन्टिबडी भनेर भन्छौँ, त्यो एन्टिबडी छ कि छैन भनेर चाहिँ त्यसलाई त्यस एन्टिबडीको चाहिँ उपस्थिति छ कि छैन, कोरोना भाइरसको विरुद्धमा उत्पन्न भएको एन्टिबडी उपस्थिति भएको छ कि छैन भनेर चाहिँ र्यापिड टेस्ट हेर्ने हो। तर र्यापिड टेस्टमा त्यो एन्टिबडी उत्पादन हुनको लागि चाहिँ अब 5-7 दिन नभइकन त्यो चाहिँ उत्पादन हुँदैन रगतमा। त्यसैले कसैलाई चाहिँ अब 3 दिन अगाडि मात्रै संक्रमण भयो भने त्यो एन्टिबडी टेस्टले फेला पर्दैन त्यसमा चाहिँ नि पीसीआर चाहिँ नि बढी विश्वासिलो हुन्छ तर पीसीआर पनि यो चाहिँ फेरि 100% नै भर पर्दो भन्ने चाहिँ छैन त्यहाँ 10-20% चाहिँ मान्छेलाई रोग भएको मान्छेलाई पनि त्यसले नदेखाउन चाहिँ सक्छ क्वारेन्टाइनमा अहिले 7100 र आइसोलेसनमा जम्मा 103 जना मात्र छन् जबकि संक्रमण रोकथाम उच्चस्तरीय समन्वय समितिका संयोजक ईश्वर पोखरेलले देशभर 29300 क्वारेन्टाइन र 3100 आइसोलेसन बेड रहेको बताएका छन् यसले पूर्वाधार हुँदाहुँदै शंकास्पद व्यक्ति र संक्रमितसँग सम्पर्क भएकाहरूलाई खोजी निगरानीमा राख्नुको साथै निगरानीमै भएकाहरूलाई समेत धमाधम घर पठाउने आत्मघाती बाटोतिर सरकार अघि बढेको त होइन भन्ने प्रश्न उठाएको छ कान्तिपुर समाचारका लागि जिल्ला सहकर्मीहरूको साथमा नवराज पाण्डे काठमाडौँ समाचारमा पुनः स्वागत छ कोरोना भाइरसको संक्रमणले गाँसबाँससँगै स्वास्थ्य संकटमा परेका मानिसलाई निस्वार्थ सेवा गर्नुपर्ने हो तर बाँकेमा केन्द्रीय प्रदेश र स्थानीय सरकारका प्रतिनिधिसँगै कतिपय राजनीतिक पार्टीका नेता तथा सांसद सस्तो प्रचारमुखी र भोटको राजनीतिमा लागि परेका छन् नेपालगञ्ज उपमहानगरपालिका कार्यपालिकाको बैठकले लकडाउन उल्लङ्घन हुने गरी उपमहानगरका 5 स्थानमा साँझ बिहान भोजन गृह सञ्चालन गर्ने निर्णय सार्वजनिक गरेसँगै त्यसको चौतर्फी विरोध मात्र भएन उपमहानगरपालिकालाई सस्तो प्रचारमुखी कार्य नगर्न स्थानीय प्रशासनले दबाब दिएपछि आइतबार पुनः अर्को बैठक बसेर निर्णय फिर्ता लियो गरिब जनता निमुखा जनता छाक्न टार्न सक्ने जनताहरूलाई खुवाउने व्यवस्था हामीले विचार गरेको थियौं तर यसको चारैतिरबाट यो लकडाउनको बेलामा मान्छेको भिडभाड हुन्छ फेरि रोग संक्रमण यो फैलिन सक्छ कि भन्ने जुन आशंका गरे सबैले र त्यसमा फेरि हामी पनि अलिकति सचेत भयौं हुन सक्छ त्यस्तो केही भइहाले भने फेरि हामीलाई अब राम्रो गर्न खोज्दा त्यसले नराम्रो असर अथवा नराम्रो एउटा परिणाम निकाल्छ कि भन्ने सोचले हामी पुनः यसलाई विचार गर्ने र कसरी यो गरिब निमुखा जनताहरूलाई छाक टार्ने योजना बनाउने क्रममा आज फेरि हामी बस्ने भएको छ यो त पछिल्लो एउटा उदाहरण मात्र हो सत्तापक्षीय हुन् वा प्रतिपक्ष पार्टीका सांसद र नेताहरू किन नहुन् आफू खुसी राहत वितरण गरी सस्तो प्रचारमुखी कार्य गरेर संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले राहत वितरणमा एकद्वार प्रणाली अवलम्बन गर्न दिएको निर्देशनको ठाडै उल्लङ्घन गरेका छन् स्थानीय सरकारका प्रतिनिधिले आफू खुसी खाद्यान्न वितरण गर्दा विपन्न वर्गलाई उपेक्षा गरेको भन्दै स्थानीयले विरोध गर्दै आएका छन् तिनी भाडामा बस्ने मान्छेले तिनीहरूले हरेक कुराको किनेको भ्याट तिर्छन् तिनीहरूले हरेक कुराको चाहिँ तिनीहरूले भ्याट तिर्छन् बत्तीको भाडा तिर्छन् सबै कुरा तिर्छन् भने तिनलाई किन नपाउने कुन सरकारले भनेको छ कि भाडाहरूलाई खाना खर्च नदिने मैले त्यो भन्न चाहन्छु मैले भन्छु 5 किलो 10 किलो पाउने ठाउँ 5 किलो दिनुस् भाडाहरूलाई पनि दिनुस् हैन अनि एकजनाले पाउने एकजनाले नपाउने एउटा घर छोड्ने अर्को घरले पाउने यो कहाँको नियम हो यत्रो संघ संस्थाले राशनहरु दिइरहेको छ हामीलाई मिलेको छैन हामी पनि भाडा तिर्छौं 3-4 वर्ष भयो भाडामा बस्नेलाई नदिने भन्नुहुन्छ अनि घर हुनेले राशनहरु खाने दुई-तीन पटक आफ्नो मान्छे हेरेर दिनुहुन्छ हामीलाई दिनु भएको छैन हामी भोकै त्यस्तै मर्दै छौं गरिब दुखीहरुलाई राशन मिलेको छैन हामी पनि भाडा तिरेर बस्छौं नगरपालिकाले यत्रो राशनहरु दिएको छ हामीलाई किन मिलेको छैन त अनि हामीलाई के सहयोग गर्नुपर्यो खाद्यान्न मात्र होइन कतिपयले त बिरामीको नाममा उपचार खर्च भन्दै पैसा उठाएर आफू खुसी वितरण गर्दै कोरोना भाइरस नियन्त्रण तथा उपचार कोषलाई समेत एकद्वार बनाउने सरकारी निर्णयलाई लत्याउन थालेका छन् कान्तिपुर समाचारका लागि सविता जीसी नेपालगञ्ज बाँके लकडाउनका कारण रोजगारी गुमेकालाई मुरङमा सरकारले राहत वितरण गरेको छ रङ्गली नगरपालिकाले वितरण गरेको राहतको चामल र दालमा कम छ भने अर्कोतर्फ चामलमा कनिका मिसाएर वितरण गरेको पाइएको छ रंगेली नगरपालिका वार्ड नंबर 6 की बिन्दा मण्डलले लिएको राहतमा 15 किलो चामल हुनुपर्नेमा 13 किलो छ भने 2 किलो दाल हुनुपर्नेमा 1 किलो 700 ग्राम पाइएको छ। यस्तै रंगेली नगरपालिका वडा नंबर 7 का राजेन्द्र मण्डलले पनि आफूले पाएको राहतमा तौल कम भएको बताएका छन्। यी त केही उदाहरण मात्र हुन्। राहत सामग्री गुणस्तरहीन र तोकेको भन्दा कम तौल भएको अधिकांशले गुनासो गरेका छन्। स्वयं कार्यपालिका सदस्य शंकर शाहले वितरणमा अनियमितता भएको बताएका छन्। उनले सर्वदलीय तथा कार्यपालिका बैठक नबसी रंगेली नगरपालिकाका नगर प्रमुख दिलीप कुमार अग्रवालले आफू खुसी अनियमित तरिकाले राहत वितरण गरेको आरोप लगाएका छन्। राहत सामग्रीहरू पनि दिँदाखेरि स्थानीय सरकारद्वाराबाट पास नगराइकन अनुमोदन नगराइकन र त्यसमा पनि कटौती गरेर उहाँले आफ्नो हिसाबले बाँड्नु भएको छ। तर रंगेली नगरपालिकाका प्रमुख दिलीप कुमार अग्रवालले भने तोकेको तौल अनुसार नै गुणस्तरीय खाद्यान्न वितरण गरेको दाबी गरेका छन्। विराटनगरको तीनटा मिलबाट खरिद गर्दा उसिना चामल छन्। ती चामल पनि खरिद गरियो। चामल एकै ठाउँ एकै क्वालिटीको भेटिएन। रंगेली मिलमा खरिद गर्दा अलुवा चामल भेटियो। अलुवा चामलमा ग्रेडिङ भएको चामल आउँदैन। अब ग्रेडिङका चामल बाँडिएको होइन, चामल बाँडिएको हो। चामलमा हल्का टुटफुट रहन्छ, त्यो खुदी बाँडेको चाहिँ होइन। चामल मिलैमा गएर सोध्दा पनि हुन्छ। लगभग 9000 पोका बनेको छ। त्यो 9000 पोकामा दाल चाहिँ मगले हालेको हुनाले त्यसमा एक्ज्याक्ट नाप 2 किलो एक्ज्याक्ट नपुगेको होला। 100-200 ग्राम घटी पनि भएको होला। राहत वितरण गर्दा सर्वसाधारण पनि नठगिने र अनियमितता पनि नहुने वातावरण सिर्जना गर्न नगरपालिकाको ध्यान जान जरुरी देखिएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा समूह पोखरेलका साथ सुशीला पाठक, विराटनगर, मोरङ। सरकारले कोरोना भाइरसको संक्रमण परीक्षणको लागि सहयोग गर्न चीनसँग आग्रह गरेको छ। कोरोना भाइरसको संक्रमण बढेपछि सरकारले चीनसँग सहयोगको आग्रह गरेको हो। परराष्ट्र मन्त्री प्रदीप ग्यावालीले आज चिनिया समकक्षी वाङ यीलाई टेलिफोन गरी संक्रमण रोकथामको लागि स्वास्थ्य सामग्री उपलब्ध गराउन आग्रह गरेका छन्। चीन कोरोना भाइरसको उद्गम देश हो। परराष्ट्र मन्त्री ग्यावालीले संक्रमण रोकथाममा चीनले गरेको प्रयास सबैका लागि अनुकरणीय भएकाले छिमेकी देशको नाताले नेपालले सहयोगको आशा गरेको बताएको उनको सचिवालयले जनाएको छ। कोरोना भाइरस प्रकोपले विश्व अर्थतन्त्र नै डगमगाइरहेका बेला मुलुकमा खाद्य असन्तुलन देखिने भएको छ। यसैलाई संकेत गर्दै कृषि मन्त्री घनश्याम भुषालले भोकमरीसम्मको जोखिम रहेको भन्दै स्थानीय तहलाई आवश्यक रणनीति अपनाउन भनिसकेका छन्। देशभित्रै उत्पादन बढाएर आत्मनिर्भर हुने प्रशस्तै ठाउँ रहेकाले अब धेरै कागजी प्रक्रियामा नअल्मली तिनी तहका सरकारले कार्यान्वयनमा जोड दिनुपर्ने विज्ञको सुझाव छ। गत वर्ष 1 खर्ब 60 अर्ब रुपैयाँ भन्दा बढीका कृषिजन्य वस्तु आयात गरिएका थिए। 5,34,000 मेट्रिक टन चामल, 72,009 मेट्रिक टन आलु, 10,500 मेट्रिक टन प्याज विदेशबाटै ल्याएर यहाँको माग धानिएको थियो। दैनिक खपत हुने तरकारी पनि भारतबाट आयात हुने गरेको छ। तर यस्ता कृषिजन्य वस्तु नेपालमा उत्पादन नै नहुने होइनन्। यो वर्ष धान 55,10,000 टन उत्पादन भएको छ। यस्तै गहुँ, मकै, फापर, चिनो लगायतका अन्न पनि राम्रै फल्छन्। यस्तै वार्षिक रूपमा आलु 28,80,000 मेट्रिक टन र प्याज 2,40,000 मेट्रिक टन आन्तरिक रूपमै उत्पादन हुन्छ। देशमा खपत हुने खाद्यान्नको 80% स्वदेशी उत्पादन नै हो। यी सबै कृषि उपज देशभित्रै बढाउन सकिने प्रशस्तै सम्भावना छ। अहिले नेपालमा 14,69,000 हेक्टर क्षेत्रफलमा धान खेती हुन्छ। खेतीयोग्य जमिनमध्ये सरकारी दाबी अनुसार 55% सिँचाइ सुविधा छ। सिँचाइ सुविधा विस्तार गरी कृषकलाई समयमा बिउ र मल उपलब्ध गराएर बजार सुनिश्चित गर्न सके असन्तुलन कम हुने विज्ञको भनाइ छ। अलिकति चाहिँ यो सिँचाइको लागि खास गरिकन यो फ्युएलमा भनौँ न पेट्रोल डिजलमा चाहिँ सहुलियत दिने, उपलब्ध गराइदिने अनि चाहिँ खेतीपातीमा अलिकति सेफ डिस्टेन्समा रहेर चाहिँ खेतीपातीलाई अलिकति प्रमोट गर्नैपर्छ। हेर्नुहोस् है, अब इभन सहर बजारमा पनि सानो सानो किचन गार्डनदेखि लिएर अब स्वावलम्बनको हिसाबले छतमाथि पनि अलिअलि जाने तरकारी सरकारी के लाउन सकिन्छ। त्यस्तो गरेर अलिकति यो इम्पोर्ट अथवा चाहिँ मार्केटको चाहिँ निर्भरतामा अलिकति कमी ल्याउन सकिन्छ, होइन, यो क्राइसिसको बेलामा। कृषि उत्पादन बढाउन श्रमिकको समस्या छैन। वैदेशिक रोजगारीमा गएका करिब 2 लाख युवा स्वदेश फर्किसकेका छन्। यो संकटले थप युवा फर्किन सक्छन्। युवालाई खेती किसानीमा आकर्षित गरी उत्पादन बढाउन सकिन्छ, तर ठोस कदम नचाले उल्टै बेरोजगारीको समस्या सर्किनेछ। त्यति मात्र होइन, नेपालले खाद्य वस्तु आयात गर्ने छिमेकी मुलुक भारत पनि लकडाउनमा रहेको र त्यसको असर उसको उत्पादनमा पर्ने भएकाले आयातित खाद्यान्न महँगो हुने जोखिम छ। यही कारण कृषि मन्त्रीले भोकमरीको जोखिममा पर्न सक्ने सम्भावना हुँदै सबै स्थानीय तहलाई कृषि उत्पादन बढाउने तयारीमा जुट्न चैत 25 गते पत्राचार गरेका छन्। कागजी नीति र रणनीति भन्दा उत्पादन बढाउने कार्यक्रम र तिनको प्रभावकारी कार्यान्वयन गर्नुपर्ने आवश्यकता छ। खास गरेर उद्यमहरू तरकारी उत्पादित भएका तरकारीहरूको बजारीकरणमा अप्ठ्यारो भएको कारणले खास गरेर पोल्ट्री सेक्टरमा कुखुराहरूको बजारीकरणमा निकै अप्ठ्यारो भयो। माग पनि घट्यो। शहरबाट हाम्रा धेरै दाजुभाइ दिदीबहिनीहरू गाउँतिर जानुभयो, शहरतिर माग घट्यो र ढुवानीमा पनि केही अप्ठ्याराहरू रहे। यी यावत कुराहरूले गर्दाखेरि हाम्रो व्यावसायिक कृषि गर्ने साथीहरूलाई चाहिँ निश्चय नै यो बेला अप्ठ्यारो भएको छ र उहाँहरूलाई हामीले अहिले तत्काल चाहिँ अब केही राहतका प्याकेजहरूका कुराहरू पनि हामी छलफलमा छौँ र अहिले तत्काल चाहिँ अब यसको डाइमेन्सन भनौँ न, यो क्षतिको कुराहरूको पनि हामी आकलन गरिरहेका छौँ। कुखुराको मासु र अण्डामा नेपाल यसअघि नै आत्मनिर्भर भइसकेको छ। जमिन र श्रमिकको उपयोग हुन नसकेको अवस्थामा अहिलेको संकट पाठ सिक्ने अवसर पनि हो। अवसर सदुपयोगमा राजनीतिक र कर्मचारीको नेतृत्वको हस्तक्षेपको खाँचो छ। कान्तिपुर समाचारका लागि सुधील पोखरेल, काठमाडौँ। बढ्दो सहरीकरणका कारण पछिल्ला वर्षमा उत्पादन गरेर खाने भन्दा किनेर खाने प्रवृत्ति बढेको छ, तर उत्पादन गर्न सक्ने वस्तुको सम्भाव्य सूची बनाई अघि बढ्नुपर्छ सरकारवालाहरूको भनाइ छ। प्रस्तुत छ सहकर्मी निमेश पन्जाडेली। केही बेर अघि अनिल चित्रकारसँग गरेको यो कुराकानीको सम्पादित अंश। अब सबभन्दा पहिलो नि जस्तै अहिले हामी जुन पसल जान्छौँ नि, ती पसलमा अहिले हामीले सरसर्ती हेऱ्यौँ भने त्यहाँ 2% अथवा 3% सामानहरू हामी किन्छौँ र बाँकी हामी अहिले किन्दैनौँ, किनभने हामीसँग नगद कम छ र अति आवश्यक वस्तुहरू मात्रै जुन किन्छौँ नि, अब त्यो साह्रै महत्त्वपूर्ण भयो। जस्तै उदाहरणको लागि हामीले किन्ने सामानमा जस्तै खाद्यान्न होला अथवा अरू हामीलाई अति आवश्यक जस्तै साबुन किनौला भनेपछि त्यो लिस्ट त धेरै लामो छैन, किनभने तपाईँ पसल जानुभयो भने त्यहाँ त धेरै जस्तो त बेकारको चिज नै छ। अरू बेला हामीलाई खासै चाहिँदै नचाहिने चिजमा हामी खर्च गर्दैछौँ भनेपछि यो एउटा सूची हामीले सोच्ने हो। अब दोस्रो जस्तै खाद्यान्नको जुन कुरो छ नि, जस्तै अब नेपालमा धेरैपल्ट भनौँ इतिहासमा पनि जस्तै गुन्द्रुक बनाउने, सिन्की बनाउने, यी सबै चिजहरू जस्तै चिउरा, यी सबै कहाँबाट आयो त भन्दाखेरि भोलि त्यस्तै पर्यो भने सञ्चय गर्नु सक्ने अथवा समयअनुसार नबिग्रिने चिजहरू हामीले चाहिँ सञ्चय गर्ने हो। अब तेस्रो चिज हामीले के सोच्नुपर्छ भने जस्तै अब मनसुन आउँदैछ, अब मनसुन आउने बेलामा त्यो पानी त फेरि भनौँ न यो भाइरसको साइकल जस्तै त्यो मनसुनको पनि आफ्नै साइकल छ भनेपछि अब सबै नेपालीले के भन्दाखेरि हाम्रो पूर्वदेखि हामीले सिकाइराखेको के हो, अनिकालमा बिउ जोगाउनु भनेपछि अब यो अनिकाल परेको बेलामा सबैले बिउ लिएर के गर्नु पर्यो, माटो तयार पार्नु पर्यो। मनसुन आउँदैछ, मैले अहिले चाहिँ रोपाइँ गरेन भनेदेखि अब चैत वैशाख त अहिले सुरु भइहाल्यो, दसैँ तिहारसम्ममा चाहिँ अनि साँच्चैको अनिकाल हुन्छ भन्ने त नेपालीहरूले बुझेका छन् नि। सो त्यसैले एउटा चाहिँ हामीले अति आवश्यक चिज के हो त्यो सूची। दोस्रो भनेको हामीले जुन परम्परागत हिसाबले सिन्के बनाउने, चिउरा बनाउने जुन सञ्चय गर्न सक्ने यी चिजहरू भए र तेस्रो चिज भनेको कस्तो भन्दाखेरि हाम्रो जुन प्राकृतिक जुन नियम छ त्यो नियमभित्र बसेर आत्मनिर्भर हुने। अब त्यसमा पनि जस्तै पानी ल्याउन, अब पहिला इनार हुन्थ्यो, ढुङ्गेधारा हुन्थ्यो अथवा पानी, अब अहिले मिनरल वाटरबाट पानी आयो भने यो आत्मनिर्भर हुने भनेको मुख्य चिज हामीले बुझ्नुपर्ने के छ भने सप्लाई चेन। सप्लाई चेन भनेको चीनमा बनेर आएको सामान नेपाल नआउने भएपछि हामीले कति चिज चाहिँ यहीँ बनाउनु पर्यो त। त्यो सप्लाई चेन तोड्यो भने अब जस्तै टुरिज्म लिउँ न भनेपछि टुरिस्ट त अमेरिकादेखि आउनुपर्छ भनेपछि त्यो टुरिस्ट आउने सप्लाई चेन त ब्रेक भयो भनेपछि त्यो सप्लाई चेनमा कहाँ कहाँनिर चाहिँ ब्रेक हुनसक्छ, ती ब्रेक हुने चिजहरूको सूची बनायो भने हामी आत्मनिर्भर हुन सक्छौँ। तर अहिलेको विश्वमा सबै चिज मै बनाउँछु, मै गर्छु भन्ने त्यो सोचबाट हटेर तर चित्रकारजी सामान्य कुराहरुमा जसरी कृषिमा आत्मनिर्भर हुन सक्ने थियौं हामी कृषि प्रधान देश भनिरहेका छौं यसै गरेर अरु धेरै ठूला कुराहरु अहिले बनाउन नसके पनि कपडाहरु बनाउने स्थितिसम्म पनि हामी जान सक्थ्यौं होला। यी कच्चा पदार्थहरु यही तयार गर्यौं भने कलकारखानाहरु चलाउनेतिर पनि जान सक्थ्यौं होला। हामी यहाँनिर अलि जबरजस्त रूपमा सोच्न पर्ने बेला र कार्यान्वयनमा जान पर्ने बेला आयो जस्तो लाग्दैन? लाग्छ, तर फेरि पनि जस्तै कपडा बनाएर गोदाम भर्ने अथवा भनौँ न इन्जेक्सन बनाएर गोदाम भर्ने अथवा प्यारासिट त्यो सोचाइ अलिक गलत हुन्छ। किनभने नि भोलि हामीलाई कस्तो खालको सङ्क्रमण आउँछ भन्ने कुरा अहिले त हामीलाई थाहा छैन। त्यसले फ्लेक्सिबिलिटी भन्छौँ नि, फ्लेक्सिबल भनेको एड्याप्टेबिलिटी भनेको समयअनुसार र माग अनुसार चाहिँ हामी कति छिटो परिवर्तन हुन सक्छौँ भन्ने चाहिँ सबभन्दा ठुलो चिज। त्यसैले त्यो बनाएर संशय गर्ने होइन कि आवश्यकता पर्नासाथ हाम्रो क्षमता कस्तो हुनु पर्यो भने चाहिने चीज चाहिँ तुरुन्तै उत्पादन गर्न सक्ने र बजारमा लग्न सक्ने त्यो क्षमतामा हामीले चाहिँ लगानी गर्नुपर्छ। तर सामान बनाएर सञ्चय गर्ने तिर चाहिँ कम सोच्नुपर्छ अबको संसारमा। हो, पक्कै पनि अब जानेर आवश्यकता पर्छ त्यो चाहिँ हाम्रै देशभित्र उत्पादन हुन्छ है भनेर भन्न सकिने स्थिति चाहिँ कुन कुनमा हुनुपर्ने हो त? यो हाम्रो जस्तो अहिलेको स्ट्याटसलाई हेर्ने हो भने एकदम अब सजिलो भनौँ न, जस्तै पानी भन्यो अब यो नभई नहुने चिज भयो, त्यसमा हामी चाहिँ एकदम आत्मनिर्भर हुनै पर्यो। अब दोस्रो जस्तै खाद्यान्न भनेर खान त पर्यो। अब तेस्रो जस्तै भनौँ न सेनिटेसनको कुराहरू जस्तै औषधि अथवा पानी अथवा साबुन अथवा यी नभई नहुने चिजहरू भयो। अब मेरो आफ्नो हिसाबले त्यो लिस्ट नै धेरै लामो छैन किनभने मानिसहरू 2-3 महिना सजिलोसँग यसरी बाँच्न सक्छन्। अब खालि सिक्नुपर्ने इतिहासबाट के छ भनेदेखि जस्तै स्पेनिस फ्लू भनेर जुन 1918 सनमा भयो त्यसले चाहिँ झन्डै 5 करोड मानिसहरूलाई मारे। अब 2 वर्षसम्म चल्यो त्यो, 1818 सुरु भएर 1820 चल्यो। त्यसैले यो चाहिँ तुरुन्तै सकिएला हैन, आजको भोलि नै सकिएला भन्ने चाहिँ सोचबाट हामी फेरि पछाडि हट्नुपर्छ। किनभने जबसम्म यसको चाहिँ औषधि बन्दैन यो त लामो समयको लागि चल्ने हुन्छ। त्यसैले त्यो लामो समयलाई पनि ध्यान दिएर हामीले के सोच्नुपर्ने हुन्छ भने धेरै टिक्ने चिजहरू हैन, त्यो एकदम छोटो समयमा खाने अथवा सिधाउने हैन कि धेरै समय टिक्ने। अब जस्तै उदाहरणको लागि हाम्रो बैंकिङ सिस्टम जुन छ नि, जस्तै पैसाको जुन जरुरी छ त्यो पैसा चाहिँ बैंकिङ सिस्टमलाई हामीले सुचारू रूपमा चलाउनको लागि अनि के व्यवस्था गर्यौं भने मानिसहरूले चाहिँ त्यो सोल अब जस्तै पसलहरू लिउँ हैन, जस्तै हाम्रो टोल बोर्डमा जुन पसलहरू छन् ती पसलले आफ्नो छिमेकीलाई कसरी आत्मनिर्भर बनाउन सक्छन्, के उत्पादन हुन्छन्, त्यहाँ किन्ने पनि सम्भावना छ र बेच्ने पनि सम्भावना छ। यस्तो खालको बजारको व्यवस्थापनहरू, ग्यासको व्यवस्थापन यो एउटा सिस्टमेटिकली हामीले हेर्यौं भने नेपाल अहिले पनि आत्मनिर्भर देश हो। खाली तपाईले पसलमा गएर हेर्नु हो भने धेरै जस्तो चीज हामी जुन बाहिरबाट ल्याउँछौं त्यो चाहिँ अनावश्यक चीजहरु धेरै छन्। त्यसैले आवश्यक चीजमा हामीले फोकस गर्यौं भने हामी सजिलैसँग आत्मनिर्भर चाहिँ हुन सक्छौं। मैले थिए सामाजिक उद्यमी अनिल चित्रकार। पछि पुनः स्वागत छ। नयाँ वर्ष 2077 सुरु भएको छ। स्वदेश तथा विदेशमा रहेका नेपालीले एक आपसमा शुभकामना आदान प्रदान गरी नयाँ वर्षको स्वागत गरेका छन्। तर अघिल्ला वर्षमा जस्तो यसपाली न पर्यटकीय तथा धार्मिक क्षेत्रमा कुनै चहलपहल भयो न त सामाजिक जमघट नै भए। आज नेपालीहरूका लागि महत्त्वपूर्ण दिन नेपाली नयाँ वर्ष 2077। आजका दिन सर्वसाधारण मठ मन्दिर गएर पूजाआजा गर्ने साथै नयाँ कामका लागि नयाँ संकल्प लिने गर्थे। त्यति मात्र होइन, पुराना नराम्रा दिनहरूलाई सम्झेर हर्षोल्लासका साथ आउने आगामी दिनहरूलाई स्वागत गर्थे। तर यसपाली भने विश्वमा फैलिरहेको कोरोना भाइरस संक्रमण जोखिम न्यूनीकरणका लागि नेपालीहरूले घरमै बसेर नयाँ वर्ष मनाएका छन्। प्रायजसो काठमाडौँका होटलहरू भरिभर हुने गर्थे यस समयमा, तर यसपाली भने सबै खाली छन्। नयाँ वर्षलाई स्वागत गर्ने भन्दै न्यू इयर इभ मनाउनका लागि प्राय मान्छेहरू काठमाडौँको ठमेलमा आउने गर्थे। काठमाडौँका क्लब लन्जहरू भरिभर हुने गर्थे र यी बाटाहरू पनि भरि नै हुन्थे, तर अहिले यी सबै चकमन्न छन्। लकडाउनलाई पालना गरेर सर्वसाधारणले नयाँ वर्ष घरभित्रै मनाएको विषय अपरिहार्य छ। अवश्य पनि भोलिका दिनमा परिस्थिति बदलिनेछ। विगतका वर्षमा नयाँ वर्षको दिन सौराहामा पर्यटकले थामी नसक्नुहुन्थ्यो तर लकडाउनका कारण यसपटक ठिक विपरीत बनेको छ। सौराहा पूर्ण रूपमा सुनसान छ। विगतका वर्षमा हेर्दा नयाँ वर्षको दिन झण्डै 10,000 पर्यटक ओरिन्थ्यो तर यसपटक सुनसान छ। चितवनको सौराहामा झण्डै 115 वटा साना तथा ठूला होटलहरू रहेका छन्। यहाँ 60 भन्दा बढी रेस्टुरेन्टहरू छन्, ती सबै ठप्प छन्। पर्यटकीय नगरी पोखराको लेकसाइड यो क्षेत्र गत वर्षहरुमा यो क्षेत्रमा एकदमै भीडभाड देखिन्थ्यो। शुभकामना आदान प्रदान गर्नेहरुको भीडभाड र सांस्कृतिक कार्यक्रमहरु गरिरहेको दृश्य देख्न सक्थ्यौं भने यो वर्ष भने यो सडक लकडाउनका कारण सुनसान देखिएको छ। विश्वव्यापी रूपमा फैलिएको कोरोना भाइरसका कारण लामो समयदेखि लकडाउन भइरहँदाखेरि पर्यटकीय नगरी पोखराको पर्यटन क्षेत्र तहस नहस भएको छ र यसरी पर्यटकीय क्षेत्रमा परेको प्रभावले नेपालको अर्थतन्त्रमा समेत ठूलो धक्का लागेको छ। मन्त्री केपी शर्मा ओलीले कोरोना भाइरस संक्रमणको अहिलेको परीक्षण पर्याप्त नभएकाले दायरा फराकिलो बनाएर परीक्षण बढाउने बताएका छन्। अहिले भएका पूर्वाधार र परीक्षण पर्याप्त नभएकाले आगामी दिनमा यसलाई थप्दै जाने उनको भनाइ छ। अहिले प्रति 10 लाख जनसंख्यामा 152 को परीक्षण भएको र संक्रमण मुक्त स्थितिको सुनिश्चितताको लागि परीक्षण बढाउने उनले बताएका छन्। नयाँ वर्ष 2077 को उपलक्ष्यमा भिडियो सन्देश मार्फत प्रधानमन्त्रीले सरकारले महामारी रोक्न विभिन्न प्रयास गरिरहेको र त्यसमा सबैले आआफ्नो तर्फबाट साथ दिइरहे अवश्य विजय हासिल हुने बताएका छन्। गर्नेले गरेन कि भन्ने आशंका मनमा पैदा हुन सक्छ, गरेको पुगेन कि भन्ने लाग्न सक्छ। अझ छिटो अझ राम्रो र तत्काल परिणाम आउने गरी काम गरिदियो हुन्थ्यो भन्ने लाग्न सक्छ। तर अन्योल र भ्रममा पर्ने या विचलित हुने होइन, मन बलियो बनाउनु आवश्यक छ। काठमाडौँको बिचैमा बसेर समयको सूचना बताइरहने घण्टा घरको घडी अहिले टक्क अड्किएको छ। करिब पौने 12 बजेको घडीले आफ्नो अस्तित्व जीवित गर्न फेरि मध्यकालीन र रात्रिको पौने 12 पर्खनुको विकल्प छैन। समय निरन्तर चल्दै गर्दा लकडाउनको यो बेला समय बताउने घण्टा घरको घडी समेत लकडाउनको चपेटामा परेको छ। लकडाउनमा सहर ठप्प छ, जसका कारण सवारी साधनको आवत जावत निकै कम छ। मानिसको भीडभाड र सहरको चहल पहल पनि यति बेला बन्द छ र यही बेला काठमाडौँको यो घण्टाघरले पनि आफ्नो चाल रोकेको छ। काठमाडौँको त्रिचन्द्र क्याम्पस परिसरमा रहेको घण्टाघरमा 11:41 भएपछि घडीको सुई रोकिएको छ। नगरवासीलाई 125 वर्षदेखि समयको जानकारी दिँदै आएको घडीमा अहिले लकडाउनको असर परेको हो। चैत 6 गतेदेखि घडीको सुई घुमेको छैन तर यी घडीका एकमात्र जानकार गणेश सापकोटा लकडाउनको नियमका कारण घर बाहिर निस्किएका छैनन्। सुरुमा पारिवारिक शोकका कारण काममा नआएका गणेशलाई लकडाउनले घर भित्रै थुन्यो। 11 गते ठ्याक्कै 11 गते म चोखे 12 दिन भयो, 12 दिनमै चोखाएँ मैले, 13 दिन नै पर्खिएन। 12 दिनमा मैले चोखाउँदाखेरि 23 दिन लकडाउन भएपछि त म 23 दिनदेखि बाहिर निस्किनै पाएन नि। विक्रम सम्वत 1951 सालमा वीर शमशेरले निर्माण गराएको घण्टाघर ऐतिहासिक सम्पदा मात्र होइन, काठमाडौँको मुख्य चिनारी पनि हो। घण्टाघरको मुख्य भागमा सानो घडी छ। पेन्डुलम चलाउन तथा मिनेट र घण्टा बताउने 5 वटा घण्टी बजाउन 3 ठाउँमा नियमित दम दिनुपर्छ। 2044 सालदेखि क्याम्पसमा यी घडीसँग जोडिएका सापकोटा घडी बिग्रिँदा आफै मर्मत गर्ने एकमात्र मिस्त्री हुन्। यी घडीका पुर्जा किन्न नपाइने भएकाले उनले पुराना सामान मर्मत गरेर घडी चल्ने बनाउँदै आएका थिए। त्यसो गरिदिए त म गएर गर्थेँ, मलाई कुनै त्यहाँ जाने वातावरण मिलाइदिएदेखि म गएर गर्थेँ मैले आफ्नो काम, किनभने मेरो नामै त्यहीसँग जोडिएको छ। मेरो त इज्जतै त्यही भइसकेको छ कि मेरो पुरा त्यसबाटै मेरो नाम जोडिएर आइसकेको छ। मलाई त त्यसको धेरै माया छ नि त, तर भएर पनि म अहिले बाध्यतावश म बेहोस भएर यहाँ घर बस्नुपर्ने अवस्था भइरहेको छ। यति बेला घण्टाघरको यो समय टक्क अड्किएको छ। कोरोना भाइरसका कारण विश्वको समय पनि यसरी नै अड्किएको छ। आशा गरौँ यो समय चाँडै बित्नेछ र राम्रो समय आउनेछ। घण्टाघरको समयले पनि फेरि गति लिनेछ। कान्तिपुर समाचारका लागि क्यामेरामा विकास जोशीका साथ किशन भण्डारी, काठमाडौँ। अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, वर्ष 2076लाई तपाईँ कसरी मूल्याङ्कन गर्नुहुन्छ? ए उपलब्धिमूलक, बी आशाको वर्ष र सी त्रासको वर्ष। जनमतको अन्तिम परिणाम यस्तो छ। ए उपलब्धि मुलकमा 31%, बी आशाको वर्षमा 33% र सी त्रासको वर्षमा 36%। अब जनमतमा आजको प्रश्न। जनमतमा आज हाम्रो प्रश्न छ, राहत वितरणमा अनियमितता रोक्न के गर्नु पर्ला? ए प्रभावकारी अनुगमन, बी एकद्वार प्रणालीमा कडाई र सी जनस्तरबाटै निगरानी। जनमतको अन्तिम परिणाम भोलि साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया 34001 मा एसएमएस गरी आफ्नो मत व्यक्त गर्नुहोला। कान्तिपुर समाचार सकियो। यसपछि नयाँ वर्ष 2077 को अवसरमा कान्तिपुर टेलिभिजनको विशेष प्रस्तुति स्वरूप कार्यक्रम नमस्कार नयाँ वर्ष 2077 हेर्न सक्नुहुनेछ। सहकर्मी रुपेश श्रेष्ठ देशका केही चर्चित कविका साथमा आउनेछन्। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।